हेलो हाई नमस्ते एभ्री nice वान थढाई थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ म रोहित कार्की दर्शकब्रिन सदा चाहिँ विभिन्न ठाउँका घर गडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न सुन्दरहरैचा नगरपालिकाको यो विराटचोक बजारमा यहाँहरूलाई लिएर आइसकेको छु घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थडाई थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नुहोला आज मैले देखाउने अथवा जानकारी गराउने घडेरी यो विराटचोक बजारबाट अथवा भनौँ यो राजमार्गबाट करिब पाँच सय मिटर दक्षिणतर्फ रहेको एउटा प्लटिङको घडेरीको विषयमा रहनेछ जुन प्लटिङ नेपाल इरिका फाइभ स्टार होटल त्यसपछि सुमिजु उमुर इङ्ग्लिस बोर्डिङ स्कुल र सुकुना मल्टिपल कलेजको बिचमा या भनौँ नजिकै पर्दछ अहिले हामी विराटचोक बजारबाट विराटनगरतर्फ जाने यो फोर लेनको बाटोबाट त्यो प्लटिङमा जानको लागि निरन्तर दक्षिणतर्फ अगाडि बढ्दैछौँ केही दूरी पार गर्ने नेपाल इरिका होटलको अपोजिट पूर्वतर्फ हामी यहाँबाट प्रवेश गर्नेछौँ अब हामी यो प्लटिङमा आइसकेका छौँ तपाईँ अहिले अगाडि फोर लेनको बाटोमा गाडी गुडिरहेको र एउटा ठुलो त्यो संरचना देख्न सक्नुहुन्छ त्यही हो फाइभ स्टार नेपाल एरिका होटल यसको ठिक्क करिब करिब यो हाइवेबाट चाहिँ दुई सय मिटरमै यो प्लटिङ चाहिँ अवस्थित छ चा। यहाँ यहाँले सात दूरदेखि दस दूरसम्मका पुरै उत्तर मोहडा भएका घडेरीहरू प्राप्त गर्न सक्नुहुनेछ अहिले तपाईँ यो संरचना देखिरहनु भएको छ यो चाहिँ सुमिजुमुर यो इङ्ग्लिस बोर्डिङ स्कुलको जहाँ प्लस टूसम्म पढाइ हुन्छ यो पूर्वाञ्चलकै प्रख्यात स्कुल रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु हामी यो नेपाल इरिका होटलबाट यसरी यो बाटो हुँदै यो फ्लोटिङका लागि यसरी पूर्वतर्फ करिब करिब डेढदेखि दुई सय मिटर पूर्व लाग्नेछौँ यो एकदमै घना बस्ती सहरीकरण भएको ठाउँमा नवनिर्मित हुन लागेको यो विशिष्ट हाउसिङ एन्ड रियल इस्टेट कम्पनीको फ्लोटिङ हो जसमा मैले अघि पनि भने करिब बत्तीस फुट मुख भएका उत्तर मोहडा भएका सातदेखि दस दूरसम्मका घडेरीका टुक्राहरू यहाँहरूले यहाँ खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु अब यहाँबाट फ्लटिङ सुरु हुन्छ यो जुन तपाईँ अहिले गाडी गुडेको ठाउँ देख्न सक्नुहुन्छ यहाँ अहिले यो कच्ची बाटो छ अब यहाँ चाहिँ बिस फिटे यो पेबल्स लगेको बाटो र फेजको लाइन कनेक्सन यहाँ बिछ्याएर यहाँ पुरै उत्तर मोडा भएका मात्रै घडेरीहरू धेरै छन् तल लामो यो फ्लोटिङ छ यहाँ करिब पचास साठीवटा घडेरीहरू चाहिँ सबै उत्तर मोडा भएका यहाँले छानी छानी खरिद गर्न सक्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु अहिले तपाईँ अगाडि देखिरहनु भएको त्यो ठुलो संरचना यो सुकुना बहुमुखी कलेज रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु हुन त यहाँहरूले मेरो अन्य भिडियोहरूमा यो कलेजलाई बाक्लै देखेको हुनुपर्छ यदि जसले देख्नु भएको छैन उहाँहरूको लागि मैले जानकारी गराइदिएँ यो तल एउटा i को कुन्यौँ जस्तो तपाईँ देख्न सक्नुहुन्छ चा। त्यहाँसम्म चाहिँ यो अब नवनिर्मित यो फ्लटिङ छ चा। जसलाई चाहिँ विशिष्ट हाउसिङ एन्ड रियल इस्टेट कम्पनीले चाहिँ अहिले निर्माण गर्न लागिरहेको छ यहाँहरूले यो ठाउँमा सस्तो र सुलभ मूल्यमा लामो समयको भाका राखेर घडेरी खरिद गर्न चाहनुहुन्छ भने चा स्क्रिनमा डिस्प्ले भइरहेका यो कम्पनीका अनरहरू या भनौँ मार्केटिङ म्यानेजर अरविन्द छेत्रीको नम्बरमा कल गरेर यहाँले अफिसमै गएर राम्रो सँग सबै कुरा बुझेर गडेरी खरिद गर्न हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु अहिले तपाईँ यो सुकुना बहुमुखी कलेज देखिरहनु भएको छ यस्तो राम्रो सहरीकरण भएको छ हामी राजमार्गबाट करिब पाँच सय मिटरमा छौँ र फोर लेनको यो विराट चोक टू विराटनगरको रोडबाट करिब डेढदेखि दुई सय मिटरको दूरीमा छौँ सुमिजुमुर स्कुलबाट करिब करिब सय मिटरको दूरीमा छौँ र होटल इरिकाबाट करिब तिन सय मिटरको दूरीमा छौँ भने सुकुना कलेजबाट पनि करिब तिनदेखि चार सय मिटरको दूरीमा डेरी सम्बन्धी विवरण कडेरी रहेको जिल्ला मोरङ इलाका सुन्दर हैचा दस विराट चौक क्षेत्रफल सात दूरदेखि दस दूरसम्म बाटो बिस फिट टायर लगाएको हुनेछ दूरी पाँच सय मिटर राजमार्गबाट र मूल्य दुई लाख चालिस हजारदेखि दुई लाख नब्बे हजार प्रति दुर्का दरले यहाँले यहाँको घडेरी खरिद गर्न सक्नुहुनेछ दर्शक वृन्द यहाँ देखाएका घडेरीहरू यहाँहरूलाई कस्तो लाग्यो यदि यो ठाउँ र घडेरीहरू मनपर्छ र यो घडेरी यहाँहरूको बजेटभित्र पर्छ भने जग्गाको नक्सा र धनी पूर्जा हेर्न पास गर्ने म्याद र अन्तिम मूल्य थाहा पाउनका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण कुराहरू बुझ्दै घडेरीलाई खरिद गर्न सक्नुहुनेछ धन्यवाद